दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। 64 वर्षपछि रुसबाट पहिलो पटक नेपालको उच्च स्तरीय भ्रमण हुँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन नेपाल आउँदै, कालापानी क्षेत्र आफ्नो सार्वभौम भूभाग भएको भारतको अडान, सीमा विवादबारे नेपालले कुनै पत्रचार नगरेको दावी, नेपालमा भित्रियो कुवेतको हाइब्रिड बजेट एयरलाइन्स, विदेशी एयरलाइन्सको संख्या 25 पुग्यो, चीन भारत र अमेरिकामा भन्दा नेपालमा शान्ति, सबैभन्दा बढी अल्छी टिनेजरहरूको सूचीमा नेपाल 84 स्थानमा, र प्याज र गोलभेडाको मूल्य बढेपछि कतै बाहिष्कार कतै प्रहरी लगाएर सुरक्षा, बङ्गलादेशकी प्रधानमन्त्रीले प्याज खान छोडिन्, पाकिस्तानमा दुलहीले गोलभेडाको गहना लगाइन्। दर्शकबिन, अब प्याज काट्दा मात्रै होइन प्याजको भाव सुन्दा पनि आँसु झर्ने बेला भएको छ। नेपालको राजधानी काठमाडौँमा प्याज प्रति किलो 200 रुपियाँसम्म पुगेको छ। प्याजको भाव नेपालमा मात्र होइन छिमेकी मुलुकहरूमा पनि बढेको छ। प्याज र गोलभेडाको भाव बढेपछि बङ्गलादेशकी प्रधानमन्त्रीले प्याज नै बहिष्कार गरेकी छिन् भने पाकिस्तानी एक दुलहीले गोलभेडाकै गहना लगाएर विवाह गरेकी छिन्। हेर्नुहोस् यो रोचक समाचार। काठमाडौँको खुद्रा बजारमा अहिले प्याजको भाव प्रति किलो 200 रुपियाँसम्म पुगेको छ। अहिले नेपालमा मात्रै होइन छिमेकी मुलुकहरू भारत, पाकिस्तान र बङ्गलादेशमा समेत प्याज र गोलभेडाको मूल्य आकाशिएको छ। मूल्य वृद्धिसँगै सरकारको विरोध गर्ने, तरकारी बहिष्कार गर्ने, तरकारीकै गहना लगाउने, प्रहरी खटाएर सुरक्षा गर्ने जस्ता कामहरू भएका छन्। भारतले पनि प्याज निर्यात बन्द गर्दै आयात गर्न थालेको छ। त्यसको प्रभाव नेपाललाई पनि परेको छ। प्याजको भाव आकाशिएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको भान्सामा समेत प्याज पाक्न छोडेको छ। केही समय अघि बङ्गलादेशमा प्रति केजी 30 टक्का रहेको प्याजको भाव अहिले बढेर 260 टक्का पुगेको छ। त्यस्तै पाकिस्तानमा गोलभेडाको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। त्यहाँ प्रति केजी गोलभेडाको 512 रुपियाँसम्म पुगेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएको छ। यही अवस्थालाई व्यङ्ग्य पार्दै पाकिस्तानी एक दुलहीले गोलभेडाको गहना लगाएर विवाह गरेकी छिन्। उनले हार, चुरा, टिका सबै गहना गोलभेडाकै लगाएकी छिन्, जुन तस्विर पाकिस्तान सहित विभिन्न मुलुकहरूमा भाइरल भइरहेका छन्। यति मात्रै होइन, बिहेमा आएका पाहुनाहरूले पनि उपहारमा गोलभेडा नै दिएका छन्। उनका आमा बुवाले पनि उपहारमा गोलभेडाले भरिएको 3 सुटकेस पठाएका छन्। उनले गोलभेडाको मूल्य सुनको जस्तै आकर्षिएको भन्दै व्यङ्ग्यात्मक रूपमा गोलभेडाको माला लगाएको प्रतिक्रिया दिएकी छिन्। अहिले पाकिस्तानमा गोलभेडा चोरी हुने वस्तुमध्ये पहिलो नम्बरमा रहेको छ। त्यहाँ सुरक्षाकर्मी लगाएर गोलभेडाको रेखदेख गर्ने गरिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। महँगीको यो समाचारपछि अब लागौ शान्ति सुरक्षातर्फ। नेपालमा शान्ति सुरक्षा प्रत्याभूति भएन भन्ने चर्को गुनासो छ। तर हालै सार्वजनिक एक प्रतिवेदनले अमेरिका, चीन र भारतभन्दा नेपाल शान्तिपूर्ण देश भएको उल्लेख गरेको छ। हेरौँ यो सुखद समाचार। छिमेकी मुलुक चीन, भारत र शक्तिशाली मुलुक अमेरिकामा भन्दा नेपालमा शान्ति सुव्यवस्था कायम भएको एक सर्वेक्षणले देखाएको छ। इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पीस आइइपीले सार्वजनिक गरेको 13 ग्लोबल पीस इन्डेक्स प्रतिवेदनमा नेपाल 12 स्थान सुधार गर्दै 76 स्थानमा परेको हो। अशान्त पूर्व वर्गमा राखिएको भारत यो वर्ष 4 स्थान तल झर्दै 141 पुगेको छ भने मध्य शान्तिपूर्ण वर्गमा रहेको चीन 110 स्थानमा परेको छ। अशान्त देशको सूचीमा रहेको अमेरिका 4 स्थान तल झर्दै 128 स्थानमा पुगेको छ। दक्षिण एसियामा भुटान र श्रीलङ्का पछि नेपाल तेस्रो सबैभन्दा शान्तिपूर्ण देश हो। विश्व शान्तिको सूचीमा आइसल्यान्डको पहिलो स्थान कायम छ भने अफगानिस्तान अन्तिम स्थानमा छ। 163 देशमा जारी घरेलु र अन्तर्राष्ट्रिय लडाई, सामाजिक सुरक्षाको अवस्था, आतंकवाद, सैनिकीकरणको स्तर लगायतका विभिन्न 23 आधारमा मूल्याङ्कन गरी सूचित गरेको हो। यसैबीच हालै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गरेको अध्ययन अनुसार बढी अल्छी टिनेजरहरूको सूचीमा नेपाल 84 स्थानमा परेको छ। नेपाल कम अल्छीको 63 नम्बरमा परेको छ भने बढी अल्छी सूचीको 84 नम्बरमा परेको छ। यो उमेरका 16.5% मात्र 1 घण्टा बढी सक्रिय रहेको तथ्याङ्क डब्ल्युएचओले जनाएको छ। अध्ययनले बङ्गलादेशका किशोर किशोरीहरू सबैभन्दा सक्रिय देखाएको छ भने दक्षिण कोरियाका किशोर किशोरीहरू सबैभन्दा अल्छी भएको देखाएको छ। आधुनिक जीवनशैली र इन्टरनेटका
कारण बालबालिकादेखि किशोर अवस्था उमेरका व्यक्तिहरू निष्क्रिय बन्दै गएको अध्ययनको निष्कर्ष छ। कुवेतको जजिरा एयरवेजले नेपालमा उडान भर्न सुरु गरेको छ। यससँगै नेपालमा उडान भर्ने विदेशी विमान कम्पनीको संख्या 25 पुगेको छ। हेरौँ यो पूरा समाचार। नेपालमा कुवेतको जजिरा एयरवेजले व्यावसायिक उडान सुरु गरेको छ। एयरलाइन्सले गत मङ्सिर 1 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत इन्टरनेसनल एयरपोर्टका लागि हप्तामा 4 उडान गरिरहेको छ। विमानस्थल मर्मतको काम सकिएपछि हप्तामा 7 उडान गर्ने एयरलाइन्सको तयारी छ। कम्पनीले यो एयरलाइन्सलाई हाइब्रिड बजेट एयरलाइन्सको रूपमा परिभाषित गर्दै श्रम र पर्यटन बजारलाई सघाउ पुग्ने जनाएको छ। उडानसँगै नेपालबाट कुवेत जाने कामदार र कुवेतबाट नेपाल आउने पर्यटकलाई सहज भएको कम्पनीले जनाएको छ। यो सँगै काठमाडौँमा अन्तर्राष्ट्रिय उडान भर्ने विदेशी एयरलाइन्सको संख्या 25 पुगेको छ। यसैबीच झापाको भद्रपुर विमानस्थल 10 दिनपछि आज सञ्चालनमा आएको छ। चन्द्रगढी नागरिक उड्डयन कार्यालयले विमानस्थलको धावन मार्ग मर्मतसँगै स्तरोन्नति कार्य सकिएपछि विमानस्थल आजदेखि सञ्चालनमा आएको हो। विमानस्थलको 1500 मिटर लम्बाई र 30 मिटर चौडाइ रहेको धावन मार्ग 12 वर्षपछि मर्मत गरिएको चन्द्रगढी नागरिक उड्डयन कार्यालयका प्रमुख पूर्ण चुडालले जानकारी दिए। सरकारले भारतसँगको सीमा विवाद अन्त्य गर्ने पहल भइरहेको बताइरहँदा भारतले भने त्यस्तो कुनै पहल नभएको बताएको छ। नयाँ नक्सामा कुनै नयाँ भूभाग नरहेको भन्दै भारतले काला पानी पनि आफ्नै भूभाग रहेको बताइरहेको छ। हेरौँ सरकारको ढिला सुस्तीसँग सम्बन्धित यो विशेष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय सेना हटाएर नेपाली सेना खटाउने बताइरहँदा भारतले भने आफ्नो पुरानै अडान दोहोऱ्याएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रवीश कुमारले भारतले जारी गरेको नयाँ नक्सामा भारतको सार्वभौम भूभागलाई सही ढंगले चित्रण मात्र गरिएको बताएका हुन्। पत्रकारहरूको प्रश्नको जवाफ दिँदै प्रवक्ता रवीश कुमारले यस विषयमा नेपालले कुनै औपचारिक पत्रचार समेत नगरेको बताएका छन्। नेपालका अधिकारीहरूले भने सीमा विवादबारे वार्ता गर्न विदेश सचिव स्तरीय संयन्त्रको बैठकले पहल थालेको बताएका छन्। रवीश कुमारले यसअघि पनि भारत को नयाँ नक्सामा कुनै नयाँ भूभाग नसेमेटिएको बताएका थिए। भारतले सार्वजनिक गरेको नक्सामा कालापानी क्षेत्र पनि समावेश गरिएपछि नेपालमा चर्को विरोध भइरहेको छ। भारतले नक्सा जारी गरेको 1 महिना बित्न लाग्दा समेत नेपालले भने सीमा निरीक्षण समिति समेत बनाएको छैन। गत साता बसेको मन्त्री परिषद बैठकले नेपाल भारत तथा नेपाल चीन सीमा अनुगमन समिति गठन गर्ने निर्णय गरेको छ। दर्शकबिन, आजको हाम्रो टप 1 रहेको समाचार छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नेपाल भ्रमणबारे। शक्तिशाली चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेको 3 महिना पनि नबित्दै अर्का शक्तिशाली राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्ने भएका छन्। हेरौँ यो पूरा समाचार। शक्तिशाली चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेको 3 महिना नबित्दै अर्का शक्तिशाली राष्ट्रपति भ्लादिमिर पुटिनले नेपालको भ्रमण गर्ने भएका छन्। राष्ट्रपति पुटिनले 3 दिने नेपाल भ्रमणका लागि पुसको 2 साता नेपाल आउने सम्भावना प्रबल रहेको स्रोतले बताएको छ। त्यसै अनुरूप भ्रमणको तयारी भइरहेको स्रोतको दावी रहेको छ। राष्ट्रपति पुटिनको भ्रमणलाई लिएर अहिले विभिन्न किसिमका टिक्का टिप्पणीहरू समेत हुन थालेका छन्। नेपालमा रहेको युरेनियम भण्डारको उत्खनन एवं खरिज सम्बन्धमा रूसले चासो देखाएको बुझिएको छ। रूस युरेनियम प्रशोधन गर्न विश्वकै पहिलो नम्बरमा छ। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङको लामान्थाङ 10 किलोमिटर लम्बाई र 3 किलोमिटर चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डार भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर धियालको 3 भंगाली, मकवानपुरकै चिरुवा र चाँदे खोला, काठमाडौँको उत्तर पश्चिमी क्षेत्र, शिवपुरी, नुवाकोटको ककनी लगायतका भेगमा समेत युरेनियम हुन सक्ने विभागको ठहर छ। तर नेपालमा रेडियोधर्मी पदार्थको प्रयोग र ओसार पोसार सम्बन्धी कानून अझै बनेको छैन। तर रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न आवश्यक पर्ने कानून निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएईएले नेपाललाई सहजीकरण गर्दै
आएको छ। पुटिन भ्रमणका क्रममा रुसले नेपाललाई 3 खर्ब रुपैयाँ बराबरको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको उच्च स्रोतको दावी छ। रुसी समकक्षी सर्गे लाभ्रोभको मैत्रीपूर्ण निमन्त्रणा र उच्च स्तरीय भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली रुसको मस्को जाँदैछन्। नेपाल र तत्कालीन सोभियत संघबीच सन् 1956 कूटनीतिक सम्बन्ध स्थापना भएको हो, तर उचित वातावरण नबन्दा रुसबाट नेपालमा अहिलेसम्म उच्च स्तरीय भ्रमण हुन सकेको छैन। नेपालको तर्फबाट भने पूर्व राजाहरू महेन्द्रले सन् 1958, वीरेन्द्रले सन् 1976 र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन् 2010 रुसको भ्रमण गरेका थिए। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा अनि बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।